आज फेरि तपाईहरुलाई हाम्रो देशी लोक सेवामा स्वागत गर्न चाहन्छौं। आजको टपिक हो हाम्रो नाफा र नोक्सान, प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्ट पढ्नु भन्दा पहिला हामीहरुले यसका केही महत्त्वपूर्ण सूत्रहरू हुन्छन् जसलाई बुझ्नु पर्छ, सम्झनु पर्छ अनि यसको एक्सरसाइज तिर हामीहरुलाई जानु पर्छ। सबभन्दा पहिला यसमा हुन्छ मार्केट प्राइस। मार्केट प्राइसलाई नेपालीमा अंकित मूल्य भनिन्छ। यसलाई इन्डिकेट गर्दा एमपी ले इन्डिकेट गरिन्छ। दोस्रोमा हुन्छ डिस्काउन्ट। डिस्काउन्ट बराबर छुट, यसलाई डी ले डिनोट गरिन्छ। त्यसपछि सेलिङ प्राइस। सेलिङ प्राइसलाई विक्रय मूल्य भनिन्छ नेपालीमा, यसलाई एसपी ले डिनोट गरिन्छ। त्यसपछि भ्याट, भ्यालु एडेड टैक्स, यसको फुल फर्म हो भ्याट, यसलाई भी ले इन्डिकेट गरिन्छ। त्यसपछि कस्ट प्राइस। कस्ट प्राइसलाई नेपालीमा क्रम मूल्य भनिन्छ, यसलाई सीपी ले इन्डिकेट गरिन्छ। त्यसपछि प्रॉफिट लस, यसलाई भनिन्छ नेपालीमा नाफा र नोक्सान, पीएल अकाउन्ट। एमपी को एउटा फर्मुला हुन्छ तपाईको एमपी माइनस डी इक्वल टू एसपी। भन्नुको अर्थ अंकित मूल्य माइनस छुट इक्वल टू विक्रय मूल्य, यो फर्मुला हो। त्यसपछि केही महत्त्वपूर्ण फर्मुलाहरू छन् नाफा र नोक्सानको, हामीहरु बुझौं पालो पालो। प्रॉफिट अमाउन्ट इक्वल टू सीपी को पी प्रतिशत, यो प्रॉफिट अमाउन्ट निकाल्ने फर्मुला हो। त्यसपछि 2 नम्बरमा छ प्रॉफिट प्रतिशत। नाफा प्रतिशत बराबर प्रॉफिट अमाउन्ट बाई सीपी इन्टु 100%। त्यसपछि नाफा बराबर एसपी माइनस सीपी। त्यसपछि छ लस अमाउन्ट। लस अमाउन्ट इक्वल टू सीपी को लस परसेंट। नुकसान प्रतिशत। नुकसान प्रतिशत बराबर नुकसान बाई सीपी इन्टु 100%, यो नुकसान प्रतिशत निकाल्ने फर्मुला हो। त्यसपछि नुकसान इक्वल टू लस इक्वल टू सीपी माइनस एसपी। सीपी बढी भएमा र एसपी कम भएमा के हुन्छ नुकसान। डिस्काउन्ट अमाउन्ट इक्वल टू एमपी को डी परसेंट, यो डिस्काउन्ट निकाल्ने फर्मुला हो। छूट प्रतिशत। छूट प्रतिशत निकाल्ने फर्मुला छूट बाई एमपी इन्टु 100%, डिस्काउन्ट बाई एमपी इन्टु 100%, यो भिबिआई, यो पर्सेंट निकाल्ने फर्मुला हो। त्यसपछि 9 नम्बरमा छ तपाईको छूट इक्वल टू एमपी माइनस एसपी। डिस्काउन्ट इक्वल टू भनिन्छ यसलाई एमपी माइनस एसपी। त्यसपछि 10 नम्बरमा छ भ्याट अमाउन्ट। यसको फुल फर्म हुन्छ भ्याट को भ्यालु एडेड टैक्स। भ्याट अमाउन्ट इक्वल टू एसपी को भ्याट परसेंट। त्यसपछि 11 नम्बरमा एउटा फर्मुला छ भ्याट प्रतिशत। भ्याट प्रतिशत निकाल्ने फर्मुला हो यो भ्याट अमाउन्ट बाई एसपी इन्टु 100%। तपाई नाफा नोक्सान गर्नु भन्दा पहिला, यसको एक्सरसाइज अभ्यास गर्नु भन्दा पहिला, यो पाठ समझ्नु भन्दा पहिला केही महत्त्वपूर्ण यो सूत्रहरू छन्। यो सूत्र तपाईलाई लर्न गर्नुपर्छ अनि तपाईले नाफा नोक्सानको जुनसुकै खालको प्रश्नको समाधान गर्न सक्नुहुन्छ। त्यसपछि छ अरु यसमा केही फर्मुला हुन्छ, त्यो के छ हामीहरु हेरौं। छ एउटा यदि एसपी र नाफा प्रतिशत दिएमा, यदि कुनै क्वेशनमा विक्रय मूल्य र नाफा प्रतिशत दिन्छ भने सीपी कसरी निकाल्ने त सीपी इक्वल टू एसपी इन्टु 100 बाई 100 प्लस पी परसेंट। 2 नम्बरमा छ एउटा अर्को फर्मुला यदि एसपी र नोक्सान प्रतिशत दिएमा, एसपी र नोक्सान प्रतिशत दिएमा त सीपी इक्वल टू एसपी इन्टु 100 बाई 100 माइनस नोक्सान एल परसेंट। त्यो तपाई एल परसेंट पनि लेख्न सक्नुहुन्छ। त्यसपछि छ सी नम्बरमा यदि सीपी र प्रॉफिट प्रतिशत दिएमा एसपी कसरी निकाल्ने त एसपी इक्वल टू सीपी प्लस सीपी को पी प्रतिशत। त्यसपछि 4 नम्बरमा छ यदि सीपी र लस प्रतिशत दिएमा, यदि क्वेशनमा सीपी र लस प्रतिशत दिएमा एसपी कसरी निकाल्ने त सीपी माइनस सीपी को लस प्रतिशत। अर्को फर्मुला छ एउटा तपाईको 5 नम्बरमा यदि एमपी र डिस्काउन्ट प्रतिशत दिएमा एसपी कसरी निकाल्ने, त्यो बेला त एसपी निकाल्ने फर्मुला एमपी माइनस एमपी को डी परसेंट, डिस्काउन्ट परसेंट। अर्को एउटा छ यदि एसपी र भ्याट प्रतिशत दिएमा एसपी विथ भ्याट इक्वल टू
एसपी सहित को भ्याट त एसपी प्लस एसपी को भ्याट पर्सेन्ट। यो नाफा नोक्सान गर्नको लागि केही महत्त्वपूर्ण सूत्रहरू थिए जसको सहायताले तपाईँ नाफा नोक्सानको समस्या गर्न सक्नुहुन्छ समाधान। अनि यसपछि हामीहरू केही इक्जाम्पलहरू गरेर यसलाई बुझ्छौँ। एउटा नाफा नोक्सानको समस्या आएछ, यसलाई हामीहरू समाधान गरौँ। एउटा किताब रु 120 मा किनेर रु 80 मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? त सोलुसन, एउटा किताब रु 120 मा किनेर त क्रम मूल्य बराबर 120 भयो। यसपछि के भनेछ? रु 80 मा बेच्दा त विक्रय मूल्य कति दिएको छ? विक्रय मूल्य बराबर 80। कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? त हेर्नुस्, तपाईले 120 मा एउटा किताब किन्नु भएछ अनि त्यसलाई 80 रुपैयाँमा बेचिदिनु भएछ। तपाईले के भएको छ? नोक्सान भएको छ। त नोक्सान इज इक्वल टु सीपी माइनस एसपी। सीपी तपाईको कति छ? 120 माइनस 80 इज इक्वल टु 40 आयो। अब के भन्न खोजेको छ? बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? नाफा नोक्सान प्रतिशत निकाल्नु छ। त यहाँ तपाईले नोक्सान भएको छ त के निकाल्ने? अब नोक्सान प्रतिशत बराबर नोक्सान बाई सीपी इंटू 100%। त नोक्सान कति भएको छ? 40 बाई सीपी कति छ? 120 इंटू 100% इज इक्वल टू 0 0 कट्यो अनि यसपछि तपाईको कति भइहाल्छ? 400 भागे 12। त गर्नु त कति आउँछ? 400 भागे 12 इक्वल टू 33.33.33%। यसरी भयो यो समस्या समाधान। त्यस्तै अब 2 नम्बरमा एउटा समस्या छ। एउटा घडी रु 1000 मा बेच्दा 20% नाफा हुन्छ भने त्यो घडीको क्रम मूल्य कति होला? पत्ता लगाउनु छ। त यसलाई पनि हामीहरू सोलुसन गरौँ। सोलुसन, एउटा घडी रु 1000 मा बेच्दा यसको विक्रय मूल्य एसपी बराबर रु 1000। त्यसपछि 20% नाफा हुन्छ। त नाफा पी इज इक्वल टू 20%। के सोधेछ भने त्यो घडीको क्रम मूल्य पत्ता लगाउनु छ। सीपी पत्ता लगाउनु छ हामीहरूलाई। सीपी क्रम मूल्य is equal to what? Now we know that हामीलाई थाहा छ CP is equal to SP into 100 by 100 plus P%। नाफा प्रतिशत is equal to SP कति दिएको छ? 1000 into 100 by 100 plus $20। यसलाई सोल्भ गर्दा हुन्छ तपाईको एसपी कति दिएको छ? यसले गर्दा हुन्छ 1 मा कतिवटा 0? 3 to 5 3 4 5 डिवाइडेड बाई 120। एउटा 0 कट्यो इज इक्वल टू, अब सोल्भ गरौँ। भाग गर्दा 10,000 भागे 12 इज इक्वल टू 833.33 आंसर भयो।
2 नम्बरको एन्सर यति हुन्छ। त्यस्तै छ 3 नम्बर। 3 नम्बरमा पनि एउटा क्वेसन छ। के छ हेर्नुस्। एउटा किताब रु 1500 मा बेच्दा 20% नाफा हुन्छ भने त्यसको क्रम मूल्य कति होला? यसलाई पनि हामीहरू सोलुसन गरौँ। कति इजी छ हेर। सोलुसन सेम टु सेम त्यस्तै 2 नम्बर जस्तै छ। सोलुसन एउटा किताब रु 1500 मा बेच्दा त विक्रय मूल्य SP = 1500 बेच्दा 25% नाफा हुन्छ त नाफा प्रतिशत = 25। यसपछि के भन्न खोजेछ भने त्यसको क्रम मूल्य कति होला? क्रम मूल्य मतलब CP = व्हाट? यसमा पनि लेखौं नाउ। अब सूत्र अनुसार नाउ सूत्रबाट के हुन्छ? CP = SP × 100/100 + P% नाफा प्रतिशत। SP कति दिएको छ? 1500 × 100 / 100 + 25 = आउँछ तपाईको 1500 मा कतिवटा 0? 4 वटा 3 4 / 125 गरौँ कति आउँछ? गर्दैछु म। 3 4 / 125 = 1200 यहाँ 1200 के भयो तपाईको क्रम मूल्य एन्सर। यति क्रम मूल्य हुन्छ। बुझ्नु भइरहेछ नि कति इजी छ। अब 4 नम्बरमा एउटा तपाईहरुलाई प्रश्न म गरेर अलि यो फरक खालको छ बुझाउँछु। हेर्नु 4 नम्बरमा के छ एउटा प्रश्न। 4 नम्बर भने छ एउटा साइकल रु 5000 मा किनेर एउटा साइकल रु 5000 मा किनेर 5% नाफामा बेच्दा त्यसको विक्रय मूल्य कति होला? सोलुसन। प्रश्न राम्ररी बुझ्नुस्। एउटा साइकल रु 5000 मा किनेर 5% नाफामा बेच्दा त्यसको विक्रय मूल्य कति? गिभेनमा के दिएछ त्यो पहिला हामीहरु हेरौं। गिभेनमा दिएको छ एउटा साइकल रु 5000 मा किनेर क्रम मूल्य = 5000। त्यसपछि छ नाफा = 5%, विक्रय मूल्य SP = व्हाट? अब CP को फॉर्मूला लगाऊं। CP = SP × 100/100 + P%। तो SP त दिएको छ क्वेशनमा, तब CP निक्लिहाल्छ। कसरी हेरौं। यहाँ छ तपाईको SP कति? SP छैन त SP × 100 को 100 / 100 + 5 अनि CP त दिएको छ त CP चाहिँ तपाईको 5000 यहाँ लेख्दा हुन्छ। और यसलाई हल गर्यो भने आन्सर आउँछ
5000 into 100 plus 5 105 is equal to SP into 100 और यहाँ दुईटा जीरो छ यहाँ दुईटा जीरो कट्यो यसले मल्टिप्लाई गरौँ त कति आउँछ 50 into 105 is equal to 5250 is equal to SP. So therefore SP is equal to 52 से 50 आंसर यसरी हुन्छ।